यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँसँग आज म 4-5 महत्त्वपूर्ण विषय उठान गर्ने प्रयत्न गर्नेछु। 1, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा लामो समयदेखि निरन्तर छाइरहेको र काङ्ग्रेसकै वरिपरि नेपालको राजनीति चलिरह्यो। तर पछिल्लो घटनाक्रम हेर्दा पक्ष वा प्रतिपक्ष वाम राजनीति, वामका नेतृत्वकै वरिपरि नेपालको राजनीति घुम्न थालेको छ। नेपाली काङ्ग्रेस उप आक्षेप पनि लाग्न थालेको छ। प्रमुख प्रतिपक्षको सशक्त भूमिका निर्वाह हुन सकेन है। यस मानेमा नेपाली जन दुखी छन्। कोभिड-19 का कारण ठुलो परेशानी छ। लाखौंको संख्यामा मानिसहरू बेरोजगार हुँदैछन्, भइरहेका छन्। गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ। भ्रष्टाचार जन्य कृत्य व्यापक छ। बाह्य हस्तक्षेप बढोत्तरीमा छ। काङ्ग्रेस कहाँ छ? 1। नम्बर 2, यो पछिल्लो जो उपलब्धि भनेर भनिन्छ, जसलाई उपलब्धि ठानिएको छ, यो नारा दिएर भोलि कुनै दलले जनताका माझमा गौरव गर्ने अनि त्यसबाट भोट आकर्षित हुन सक्ने, जनताले गौरव गरेर वाह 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 भनेर मत हाल्ने स्थिति बनेको छ त मानिस खुसी छन्। दोस्रो, तेस्रो, जुन राजनीतिक अस्थिरताका माझमा राजनीतिक स्थिरताको नारा दियो, त्यो स्थिरता के भयो अब? अनि यी यावत संवैधानिक सङ्कटतर्फ उन्मुख नेपालको राजनीति, न्यायालयदेखि जनजीविकाका पक्ष, यी यावत विषय, धेरै विषय छन् जो म डाक्टर चन्द्र भण्डारीसँग, खारिएको व्यक्ति पनि हुनुहुन्छ, विद्यार्थी राजनीतिदेखि निरन्तर क्रियाशील, समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ चन्द्रजी। धन्यवाद हजुरलाई। अब म सिधै मैले अलिकति पृष्ठभूमिमा पनि बताएँ, एक पछि अर्को नेपालको राजनीति कस्तो देखा पर्दैछ भने अन्योलग्रस्त, नेपाली जनको चाहना आशाको प्रतिकूल र तपाईसँग कुरा गर्दा तपाईँ नेपाली काङ्ग्रेसको आश गरिएको पछिल्लो पुस्ताको व्यक्तिमध्येमा पर्नुहुन्छ। के भयो यो? के को उपज? कहाँ समस्या रह्यो? किन यस्तो भयो? यसमा नेमा कि एकातर्फ मैले संवैधानिक सङ्कटतर्फ उन्मुखको कुरा गरेँ, सर्वोच्च अदालतको यो कन्तबिजोक अवस्था छ, अर्कोतर्फ राजनीतिक दलहरू किम कर्तव्य विमुखको स्थितिमा छन्, प्रमुख प्रतिपक्ष भूमिका शून्य जस्तो सशक्त भनिन्छ नि, त्यो शब्द चयन सशक्तबाट अशक्त जस्तो देखा पर्दछ। यो के भएको? मैले यहीँबाट सुरु गरेँ, कृपया। हामीले नेपालमा अपनाएको संसदीय व्यवस्था वा प्रणाली आफैमा अत्यन्त कठिन प्रणाली हो। यो प्रणालीलाई लिएर जानका निम्ति अत्यन्तै महत्त्वपूर्ण नेताहरू, राजनीति मूल्य र मान्यतामा आधारित नेताहरूको आवश्यकता पर्छ। प्रथमतः कि कुनै पनि नेतालाई जनताबाट प्रश्न उठ्न हुँदैन। फर इक्जाम्पल, आज फिनल्यान्डको प्रधानमन्त्री हुनुहुन्छ मरिन, उहाँले यति धेरै राम्रो काम गर्नुभएको थियो, तर पनि उहाँलाई आज खाजाको प्रश्न उठ्यो। सरकारी खाजा खाइन्, छानबिन हुँदैछ, त्यस्तो व्यवस्था हो। तर हामीसँग व्यक्तिगत पैसा नआएर सरकारी पैसा खाजा खायो भनेर प्रश्न उठ्यो र छानबिन भइरहेछ भने यो अत्यन्त कठिन व्यवस्था हो। एक। दोस्रो कुरा, यो पार्लियामेन्ट सिस्टम अन्तर्गत चल्छ।
पार्लियामेन्टले तल्लो पार्लियामेन्टले हाउस अफ कमनले जनताको मुद्दा उठाउँछ, राष्ट्रको मुद्दाहरू उठाउँछ। हाउस अफ लर्डले त्यसका कमी कमजोरीहरूलाई मेकअप गर्छ। बेलायतमा हाउस अफ लर्ड माथिल्लो सदनमा 60% विश्वविद्यालयबाट रिटायर भिसीहरू हुन्छन् जसले ब्रेनको प्रयोग गर्दछ, विद्वानहरूको उपस्थिति। र हामीमा हाउस अफ कमन बन्द हुन्छ, बेला बेला नेताको स्वार्थमा हुन्छ। र हाउस अफ कमनमा पनि राष्ट्रिय मुद्दाहरू उठ्न सक्दैनन्। अहिले त यस्तो कोरोनाको समस्या छ, हाम्रो बन्द छ र देश अध्यादेशबाट चलेको छ। हाउस अफ लर्ड जसलाई माथिल्लो सदन भनिन्छौँ, यो सबै भाग बन्नमा आउँछ, क्षमताको आधारमा, स्किलको आधारमा आउँदैन। जसरी भगवान कृष्णले स्किलको आधारमा अर्जुन छानेका थिए, द्रोणाचार्यले आफ्नो अस्वस्थतामा आफ्नो छोरालाई नछानेर अर्जुनलाई छानेका थिए। स्किलको आधारमा मोटिभ त्यस चल्छ। यसमा पनि हाम्रो कमजोरी रह्यो। तेस्रो कुरा के हो भने यो व्यवस्थामा नेतृत्व परिवर्तन भइरहन्छ। विश्वको सबैभन्दा ठुलो शक्तिशाली देश अमेरिकामा 10 वर्षमा चेन्ज हुन्छ वा 5 वर्षमा चेन्ज गर्ने अवसर आउँछ। अरू डेमोक्रेट भारतमा पनि त्यही हुन्छ। तर हाम्रोमा त 30 वर्षसम्म न उसित उत्साह छ, न उसित कुनै जाँगर छ, न उसले भोलि उत्साह ल्याउन सक्छ भन्ने कुरा छैन। थाकेका मान्छेहरूको आन्तरिक झगडामा लागेका व्यक्तिहरूको बाहुल्य छ। तेस्रो कुरा। चौथो कुरा, नेपालका राजनीतिक पार्टीहरू पार्टी बन्न सकेनन्। उनीहरूसित न लक्ष्य भयो, न गन्तव्य भयो, न जनताका मुद्दा उठाउन सके। केवल आन्तरिक खिचातानीमा गए। जस्तै आज 2/3 झन्डै 2/3 मत दिएको कम्युनिस्ट पार्टीको द्वन्द्व, मधेसवादी पार्टीको आजको द्वन्द्व, एकले अर्काका निकाल्ने द्वन्द्व। र कङ्ग्रेस अरू पार्टीभन्दा राम्रो छ, अरूभन्दा अलि मध्यमार्गी पार्टी हो। उसमा उग्रता, उदण्डता, कसैलाई चन्दा आतङ्क गर्यो, चन्दामा आयो, लखेट्यो भन्ने छैन। र यो आफ्नो अडानमा थियो। भर्खर मात्रै अहिले शेरबहादुरजी पार्टी सभापतिजीले राम्रै बाटो लिनुभएको थियो। सरकारमा झगडा हुँदा पनि चुनावतिर गएर यसको निकास देऊ, संसदले पनि काम गर्न सक्दैन। कहाँ चुनाव? उहाँ त मलाई प्रधानमन्त्री देऊ भने म खान्छु, दुईपल्ट कल्याण खाइसक्नु हो। मैले पहिला भन्छु, एउटा अब संसदले पनि काम गर्न सकेन, सरकार पनि चल्न सकेन, चुनावमा जाम भन्ने अडारमा हुनुहुन्थ्यो। पछिबाट एकैचोटि उहाँ चाहिँ नि गठबन्धन गरेर पार्टीको निर्णयअनुसार नै फेरि उहाँ प्रधानमन्त्री बाटोमा लाग्दाखेरि यसले गर्दा पब्लिकली रूपले निकास दिन खोज्नुभन्दा त्यो झगडामा गर्दाखेरि नराम्रो भएको छ। एक पाँचौँ पक्ष। सबैभन्दा महत्त्वपूर्ण पक्ष यो प्रणालीको है, व्यक्तिको भन्दा प्रणालीको के हुन्छ भने प्रतिपक्षी दलको भूमिका संसदमा हुन्छ। जब संसदै बन्द हुन्छ र देश अध्यादेशबाट चलिसकेपछि प्रतिपक्षी दल कमजोर बन्दछ। प्रतिपक्षी दल कमजोर त छँदैछ, त्यो भूमिकाले गर्दा पार्लियामेन्टको बन्दको कारणले कमजोर देखिएको भन्ने कुरा मलाई लाग्छ। यिनी 5-6वटा कुराले गर्दाखेरि नेपालको प्रजातान्त्रिक प्रक्रिया नै डिरेल भएको छ, अप्ठ्यारोमा परेको छ भन्ने कुरा मलाई लाग्छ। उठान गरेको विषयमा मेरो विमति छँदै छैन। गौरव तपाईहरू गर्नुहुन्छ, यत्रो ठुलो यत्रो परिवर्तन ल्यायौँ, संसद चल्दैन, पटक पटक विघटन हुन्छ, अनि कहाँ गएर मागिन्छ भने मलाई प्रधानमन्त्री देऊ, मलाई यसो गरिदिनु पर्यो। पटक पटक अदालतमा गइन्छ। अदालतमा अदालतकै बारेमा, त्यसको नेतृत्व पङ्क्तिका मानिसहरूको बारेमा प्रश्नहरू उठेको छ। अब त असरल्ल कन्त बिजोग संवैधानिक इजलास गठन भयो। त्यो इजलास उपर प्रश्न उठ्यो, एहे अलिअलि गल्ती भएछ कि क्या हो भन्ने एउटा। अर्को झगडियाले होइन फल्ना फल्ना राख, अर्थात् यो तय गर। अब यस्तो इजलासले दिने भोलिका दिनका फैसला उपर मानिसको के धारणा बन्ने, त्यो गरिमा महिमा महत्त्व कहाँ रहने। एक। दोस्रो, संसदीय व्यवस्था भनेर गौरव गर्ने, संसद बारम्बार विघटन हुने, अनि अध्यादेशले मुलुक चल्ने, अनि ल्याएको सिस्टम चाहिँ के? अनि गौरव तपाईँहरूको केमा बताउनुहोस् त। एकदम तपाईँले उठाएको प्रश्न नेपालको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण छ। यो प्रणालीमाथिको पनि प्रश्न हो। यो एकदम गम्भीर विषय हो। संसदीय प्रणाली अनुसार हामीले बनाएको संविधान भनेको शक्ति पृथकीकरण,
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। त्यो सिद्धान्त त अत्यन्तै राम्रो व्यवस्था हो। दोस्रो कुरा हामीले के पनि सोचेका हुने, अस्थिर सरकार भयो, यो अस्थिर सरकारको लागि हामीले 2 वर्षसम्म कुनै पनि सरकारलाई अविश्वास प्रस्ताव नल्याउने भनेर प्रावधान पनि लेख्यौँ। पार्टीहरू छिनिरहने, फुटिरहने र प्रधानमन्त्रीको माग आन्तरिक हो बाहेक प्रधानमन्त्रीको माग गरिरहने कारणले गर्दा पार्टीहरू पनि नफुटुन् भन्ने प्रावधान पनि हामी संविधानमा राख्यौँ। र मैले त्यति बेलै सदनबाट, संसदबाट मैले एउटा कुरा बोलेको छु, हामीले बनाएको संविधानको प्रस्तावना पनि लामो भयो, शब्द जालहरू भए, जोसुकै सरकारमा आए पनि यो केस व्याख्या गर्नको निम्ति सर्वोच्च अदालतमा गइरहनेछ, सरकारहरू चलाउन कठिन हुनेछ। त्यसकारण शब्द चयनमा भागभण्डा नगर भन्न मैले त्यति बेला पार्लियामेन्टमा बोलेको छु, नभन्दा अहिले त्यस्तै पनि भएको छ। हामी बनाएको चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका राम्रो हो। व्यवस्थापिकाले कमजोर गर्न सक्छ, कार्यपालिकाले कमजोर गर्न सक्छ, त्यसको न्यायपालिकाले निरूपण गर्छ। विश्वमा त्यही हो। तर अर्को कुरा पनि हजुरहरूले हामीले बुझ्नुपर्ने के भने, बेलायतमा संविधान लिखित छैन, तर हामीकोमा लिखित छ। किनभने हामी त मूर्ख छौँ। हामीलाई त गरुड पुडार बनाएर राम्रो काम गरे स्वर्ग हिँड्छ, नत्र नर्क जान्छस् भनेर सिकाउनु परेको छ नि। हामी त मूर्खै छौँ नि त। उनीहरू कस्तो छ भने राम्रो नराम्रो गर्दैन भन्ने सिद्धान्तका त्यहाँका मानिसहरूले गर्दैनन् भन्ने आधारमा हुन्छ। तर उसले सर्वोच्चले निर्णय के गर्छ भने गर्दाखेरि संविधान लिखित नभए पनि विगतको नजिर हेर्छ, एक। दोस्रो त्यहाँको समाज, संस्कृति र धर्मलाई के असर गर्छ भनेर हेर्छ। त्यसले लङ टर्ममा नेसनलाई के प्रभाव पार्छ भन्ने 3टा आधार बनाएर उसले मुद्दा फिर्ता गर्छ। तर हामीले के गर्छौँ भने न्यायालय बनाउँदै भागभण्डामा गरेका छौँ। क्वालिफाइड मान्छे, स्किलफुल मान्छेलाई आउन दिएका छैनौँ। त्यसरी भागभण्डामा गराइसकेपछि नेपाली मनस्थिति, नेपाली चाहिँ नि खानपानमा हुर्केको, नेपाली परिवेशमा हुर्केको, यहीँका पार्टीहरूका रसिदको आधारमा बोल्ने धारणा बनाएको मान्छेलाई न्यायाधीश बनाइसकेपछि अविश्वास त बन्ने नै भयो नि। त्यसकारण यो अविश्वासले गर्दा के बन्ने भयो भन्नुहुन्छ भने सिस्टममाथि आघात हुने भयो। सिस्टम फेल भएको देखिने हो। संसारमा व्यक्ति पो फेल हुनु पर्थ्यो, नेपालमा त सिस्टमै फेल हुने हो भन्ने देखियो। किन देखियो भने नेतृत्व कमजोर भएको कारणले, उसको छनौट कमजोर भएको कारणले यस्तो भएको। तर पनि आशा छ अहिले सर्वोच्च अदालतमा भएको बहस, डिबेट सबै कुरा हेर्दाखेरि मलाई लाग्छ उहाँहरूले, म जस्तो मान्छेले सर्वोच्च अदालतमा भएका कुराहरू, व्यक्तिहरूलाई धेरै आलोचना गर्नु सुहाउँदैन, तर उहाँहरूले आफ्नो इज्जत, आफ्नो सम्मान, आफ्नो गरिमा राख्नुहुन्छ भन्ने कुरा मलाई आशा छ। एउटा प्रेडिक्सन गरौँ न। इज्जत, सम्मान, गरिमा त यो सिद्धिसक्यो। अब नेपालको सन्दर्भमा न कुनै पक्षको त्यो छ, न महिमा छ, न कसैले आहा भन्ने त्यो आकर्षक त्यो व्यक्तित्व, संस्था वा व्यक्तिले बाँकी राखेको त्यो सिद्धियो। तर मानिलिनुहोस् अदालतले फेरि बिउताइदियो अरे, त्यसले के राजनीतिक स्थिरता दिन्छ? भोलि के गर्ने बताउनुहोस् त? यो गन्जागोल, जसपा विभाजित, एमालेको यो विभाजनको स्थिति, अनि नेपाली काङ्ग्रेस नै 2 खाले दृष्टिकोण। चुनावमा गए त यो बामेहरू फुटेका छन्, फाइदा भइहाल्छ, किन लर्खर गरेको भन्ने एउटा दृष्टिकोण काङ्ग्रेसमा छ। अर्को खाले होइन, चुनावमा प्रधानमन्त्री सहित गयो भने त फेरि अर्कै दायाँ बायाँ कम्युनिस्टलाई अझ थप फुटाउने, अझ भाँजो हाल्ने अर्को स्थिति बन्न सक्छ। नेपालको राजनीति जुन तिक्रममा चलिरहेको छ नि, यो त कल्पना गरेको सिस्टम, जो वेस्टमिन्स्टर सिस्टमको जो कुरा गरिन्छ, संसदीय व्यवस्थाको जो सौन्दर्य पक्षको कुरा गरिन्छ, यसका लागि त न नेतृत्व योग्य भन्ने अर्थ लाग्यो, न सिस्टमले यहाँ फङ्सन गर्छ भन्ने अर्थ लाग्यो। अनि स्थिरताको के कल्पना गरेको र यो फेरि गज्याङ गुजुङ यो चुनावमा जानुभन्दा अर्को बाटो तय गर्न लागेको। मैले एउटा कुरा हल्ला राख्न चाहेँ, यो धारणा मैले पहिले पनि राखेको छु। पहिला पनि जब केपी ओलीले संसद भङ्ग गर्नुभयो, मैले त्यति बेला भनेको थिएँ केपी ओलीजीलाई नेपालको पार्लियामेन्टले जतिको सहयोग कसैलाई पनि विश्वमा गरेको छैन। नक्सा पास गर्ने कुरा ला सहयोग गर्ने पार्लियामेन्टलाई उहाँले किन भङ्ग गर्नुभयो? यो प्रश्नबाट हामीले नेपालको राजनीति विश्लेषण गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। नभन्दै नेपालमा त्यही खिचडी अहिले पाकिरहेको छ, त्यही मेरो उहाँ चुक्नुभयो। दोस्रो, त्यति बेलै मैले भनेको थिएँ
यदि सदनले पनि संसदले पनि काम गर्न सक्दैन, राजनीतिक पार्टीहरू पनि सक्षम बन्दैनन् भने चुनावमा जानु सबैभन्दा ठुलो निकास हो भनेर मैले भनेको थिएँ। मैले के उदाहरण दिएको थिएँ भने जसरी अहिले बेलायतमा भने नि त्यसको लङ टर्म प्रभाव के पर्छ त्यसको आधारमा पनि मुद्दा चाहिँ नि छिनिन्छ भन्दै नेपालमा पनि के थियो भने त्यति बेला सर्वोच्च अदालतले चुनावको निर्णय गर्न सक्थ्यो, तर लङ टर्म के असर गर्नु पर्यो भने जसलाई हामीले शान्तिमा ल्याएका छौँ माओवादी यसको विरुद्धमा गयो, पार्टीहरू विखण्डन भए, कम्युनिस्ट पार्टीभित्र विभाजन भयो, कङ्ग्रेस पार्टीको एक तत्काले पनि चुनावमा जान हुँदैन भन्दाखेरि फेरि हिंसा हुन्छ कि भनेर अदालतले पुनर्स्थापना गरेको त्यति बेला। तर उसले पुनर्स्थापना चुनावमा जान सक्थ्यो, किनभने जान सक्थ्यो उसले। सबै कुरा लेखिएको हुँदैन, भलै हाम्रो संविधानमा चुनावमा जाने प्रावधान छैन, तर संविधान भनेको आशय हो। यो कुराको आधारमा मैले यो व्याख्या गरेको, मैले यसरी हेर्छु। अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने त्यति बेलामा चुनावमा जानैपर्छ भन्ने हो, किन समस्याको समाधान जनताभन्दा ठुलो कोही पनि छैन, हरेक निर्णय जनताले गर्ने हो भन्ने हो। तर अहिले मेरो के छ भन्नुहुन्छ भने अहिले यत्रो कोरोनाको महामारी छ, जनताले हस्पिटलको शैय्या पाएको छैन, अक्सिजन पाएको छैन, अहिलेसम्म हामीले व्यवस्था गरेका छौँ। हाम्रो क्षमता भनेको तपाईँलाई वीर हस्पिटलमा भएको खाली हस्पिटललाई पनि चलाउन सकेका छैनौँ। यत्रो ठुलो हेलिकप्टरदेखि साधनदेखि यति ठुलो चाहिँ तस्करी छ। हामीले खोप र औषधि ल्याउन सकेका छैनौँ कमिसनको कारणले भन्दा हामीमाथि प्रश्न उठेको छ। त्यति मात्र होइन, हामीसित यति धेरै डाक्टरहरू छन् अहिले इन्टर्नसिप गर्ने, ती डाक्टरहरूलाई स्वतः थाहै गरेर जिल्लामा पठाइदिए हुन्छ, त्यो पठाउन सकेका छैनौँ। त्यति मात्रै न, हामीसित यत्रो रिटायर्ड डाक्टरहरू हुनुहुन्छ बाहिर बसेको, उहाँहरूले सरकारले बोलाएमा हामीले सहयोग गर्ने थियौँ भन्ने उहाँहरूको धारणा छ, त्यो पनि हामीले गर्न सकेका छैनौँ। त्यति मात्र होइन, हामीले जनतालाई डाक्टरहरूको ग्रुप बनाएर टाउको दुख्यो भने, रियाल चुहायो भने, पेट दुख्यो भने यो के को सिम्टम हो, के गर्न पर्छ भनेर जनताले फोन गर्न अवसर पाउँथ्यो नि। हस्पिटलको बेड कहाँ छ भनेर औषधि सोध्न पाउँथ्यो नि, औषधि कहाँ पाइन्छ भनेर सोध्न पाउँथ्यो। यति बुथहरू पनि हामीले बनाउन सकेका छैनौँ। यस्तो निकम्मा मानिसहरूबाट स्वतः प्रश्न उठ्ने भयो भने सिस्टममाथि, सिस्टम त राम्रो हो तर केही पनि नगर्ने मान्छे भएको कारणले त प्रश्न त स्वाभाविकै उठ्नु भयो। तसर्थ मैले के भनेको भने चुनाव भयो भने त नयाँ लिडरसिप आउँछ, नयाँ लिडरसिपले नयाँ आशा जन्माउँछ। जस्तै मेरो अब जो पैसावाला छ त्यसैले चुनाव जित्ने हो, जो पहिलेदेखि चिनेका छन् तिनै मान्छे, पैसो तिनले कमाएका छन्, भद्र भलाद्मी मान्छे, पढे लेखेका मान्छे जान बडा कठिन छ, जित्नै कठिन छ। यस्तो सिस्टमको कल्पना तपाईँहरूले गर्नु कसरी सम्भव छ? यसरी मात्रै हेर्न हुँदैन। हामीले हाम्रै छिमेकी देश भारतमा पनि देखेका छौँ नि, भारतको अदालत, भारतको मिडिया, भारतको पोलिटिकल लिडरहरू हामीले देखाएको छौँ नि। हेर्नु, एउटा केजरीवालले एक रातमा 1000 को बेड औषधि बनाइदिन्छन्। एक रातमा उनले घोषणा गर्छन् कि जुन परिवारमा सबै परिवारका बिते बच्चाहरू छन् भने म पढाइदिन्छु भन्छ, म रोजगारी दिन्छु भनेर घोषणा पनि गर्छु नि त, मैले खोप लगाउँछु भनेर। त्यति मात्र होइन, करप्सन बढ्यो। आज तक मिडियाले यातायातमा दिएको करप्सन, एम्बुलेन्सले गरेको करप्सन, हेलिकप्टरको करप्सनलाई यातायातले आज तक मिडियाले छानबिन गर्दाखेरि उनले के गरे भने टेम्पो ट्याक्सी ड्राइभरहरूलाई पिपिए लगाइदिए, भ्याक्सिन लगाएर सेवामा परिवर्तित गरे नि। हामी त केही पनि गर्दैनौँ नि त नेपालमा त। आपसमा झगडा, आपसमा विवाद, आपसमा मारामारी। कुनै दिन तपाईँलाई नेपालको यो कन्डिसनमा, यो अवस्थामा टोनी ब्लेयरले बेलायतको पहिलो प्रधानमन्त्री हुँदा उहाँलाई बिबिसीले सोध्यो तपाईँको प्राथमिकता के हो देशको भन्दा एजुकेसन एक, दोस्रो एजुकेसन, तेस्रो एजुकेसन भने। अहिले हामी सबैको प्राथमिकता फर्स्ट के हुनु पर्थ्यो? कोरोना मुक्त, कोरोना मुक्त, कोरोना मुक्त, जनताको सुरक्षा हुनु पर्थ्यो। यहाँ कसैको छ झगडा टन्टा, बिहानदेखि साँझसम्म यही कुरा सुन्नुपर्छ। जनता मरेछ, जनताले अक्सिजन पाएको छैन, औषधि पाएको छैन, आइसियु र भेन्टिलेटरको त कुरै चढिदिनुहोस्, जहाँसुकै लुट छ। त्यस कारण उहाँहरूको कारणले गर्दाखेरि सिस्टममाथि प्रश्न उठेको छ एक। दोस्रो कुरा हामीले के पनि बुझ्नुपर्छ भन्नुहुन्छ भने अहिलेको बेलामा यो कोरोनाको बेलामा चुनाव त कसरी हुनसक्छ र? क्रिया गसेको ठाउँमा भोट माग्न जाने, तपाईँलाई चाहिँ नि हस्पिटलको शैय्यामा भोट माग्न जाने। केपी ओलीजी जस्तो 15 वर्ष जेल बसेको मान्छे, यत्रो जनताले पताएको मान्छे
पार्टीभित्र पनि झगडाको अवस्था, आफ्नो पार्टी पनि म्यानेज गर्न नसक्ने, यो अवस्थामा म चुनावमा जान्छु भन्नु पऱ्यो। आफै विड्र भएर राजनीति भनेको त फेरि पनि आउँछ नि आखिर यहाँ, जो उदार छ, जो संयम छ, जसले दृष्टिकोण राख्छ, त्यस्तो मान्छेलाई त फेरि पनि आउँछ नि त। यो कुरालाई अब उहाँले नबुझेर भङ्ग गरिदिनु भयो, जसले गर्दाखेरि अहिले हामी चुनावमा जाने स्थिति पनि छैन, जनताको मनस्थिति खोलिएको छ, हाम्रो प्राथमिकता पनि छैन। यस्तो अवस्थामा हामी त अहिले सबै मिलेर, सबै राजनीतिक पार्टीहरू मिलेर जनताका निम्ति 6 महिनालाई केही गरौँ भन्ने पनि सोच। मिलेर कसरी सम्भव छ जबकि एमाले यो स्थितिमा प्रवेश गरिसक्यो, जसपा औपचारिक विभाजित स्थितिमा पुगिसक्यो, एमालेको घोषणा हुन मात्रै बाँकी छ। त्यो एक खाले मानिस अझै पनि यसो मिल्यो भने भोलिका दिनमा हाम्रो लागि के हुन्छ कि भनेर प्रयास गरे होला नि, तर त्यो कमजोर सम्भावना। तपाईहरूको पार्टी नेपाली काङ्ग्रेस, जसले आफूलाई हामी डेमोक्रेट हौँ भनेर दाबी गर्छ, गौरव गर्छ, अब यो जसरी बिपीले कल्पना गर्नुभएको थियो कम्युनिस्टहरूसँगको दूरी, अब यो कम्युनिस्टसँगको सहयात्रा या सहयोगी हुने भन्दा यसले अलग पहिचान देखाउनै सकेन। भोलि मान्नुहोस् कम्युनिस्ट र काङ्ग्रेस भोट माग्न जाँदा के कारणले चाहिँ काङ्ग्रेस कम्युनिस्ट भन्दा फरक छ र यसलाई भोट दिने, अनि समग्र काङ्ग्रेस र कम्युनिस्टलाई नै नेपाली जनले ए के गरेका थियौ दाइ हो भाइ हो र तिमीहरूलाई हामीले भोट दिने भनेर प्रश्न जनताले भोलिका दिनमा गर्यो भने ठिक छ, 6 महिनापछि नजाउँला, 1 वर्षपछि त चुनावमा जानै पर्छ, समय आइसक्यो। अनि त्यस बेला के भनेर भोट माग्ने ल बताउनुहोस् त। होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले वा पदाधिकारीले गरेको कुरा, तपाईँले सरकारमा जाने निर्णयको लागि म एउटा व्यक्तिले विरोध गरेर काम पनि छैन। तर पनि अहिलेको परिस्थितिमा कङ्ग्रेस कुनै पार्टीहरूसित एलायन्स गरेर नचाहिने भङ्गारोमा फस्नुभन्दा, अरूको इन्ट्रेस्टमा लाग्नुभन्दा हामी चुनावको माहौलतिर केही समय यो 6 महिनालाई जनताको चाहिने कोरोना मुक्त गराउँदै चुनावको माहौलतिर गएको भए अहिले प्रधानमन्त्री हुन चाहेका वा प्रधानमन्त्री बनाउन चाहेका व्यक्तिहरू वा मन्त्री बन्न चाहेका मान्छेहरूलाई सबैभन्दा ठुलो उपयुक्त हुन्थ्यो। हामी जुन बाटोमा लागिरहेका छौँ, मलाई आफूलाई पनि मन लागेको छैन। फर एक्जाम्पल असन्तुष्ट मलाई यो धेरै कुरा मैले गरेको छैन, किनभने चन्द्र भण्डारीले सधैँ यस्तै कुरा गर्छ भन्नु। अब तपाईँले भन्नुहोस्, हामी महन्तजी एकातिर हुन्छ, उपेन्द्रजी बाबुरामजी एकातिर हुनुहुन्छ, एकातिर माधव नेपालजीहरू हुनुहुन्छ, एकातिर प्रचण्डजी हुनुहुन्छ। प्रचण्डजी अत्यन्त लचकदार मानिस हुनुहुन्छ, उहाँसित वार्तासार्ता गर्न सबै राम्रो छ। तर विगतको यति नराम्रो हामीसित अनुभव छ कि यति धेरै मानिसहरू काङ्ग्रेसका मारिएका छन्, कुटिएका छन्, लुटिएका छन्। हामी सँगै जाँदा पनि हाम्रो कार्यकर्ताले मान्दैन। जसरी माओवादी र एमाले मेल भयो नि, जसरी स्वतः डाइजेस्ट भयो नि काङ्ग्रेसभित्र, चितवनमा हामीलाई प्रचण्डजीको छोरीलाई जिताउन कति गाह्रो भयो, मतपत्र चेत्न पर्यो नि, एउटा सिस्टममाथि कलङ्क भयो नि, त्यसरी हामीलाई बहुत अप्ठ्यारो छ। त्यसकारण हामीले के गर्न पर्थ्यो भने यो केपी ओलीजी पनि लचकदार भएर र आफ्नो पार्टीलाई व्यवस्थित गरेर हामी सबै मिलेर सर्व तरिकाले सर्वसहमतिको आधारमा, किनभने विश्वासको मत ल्याउन केपी ओलीजीलाई कसैले भनेको होइन, ऊ आफै गरेको। तिमीले विश्वास, शेरबहादुरजी त्यति बेलै भन्दै हुनुहुन्थ्यो कि यो कोरोनाबाट मुक्ति गर्ने बाटोमा लागौँ भनेर भन्नुहुन्थ्यो। अरू कुरा अरूभन्दा शेरबहादुरजीको लचकदार संयमता राम्रो छ है। मैले तपाईँलाई भन्नु, भलै अब कति समयअनुसार छ, कति उहाँले मोटिभेट गर्नुभएको छ, कस्तो छ, त्यति डिफ्रेन्ट कुरा, यसको फरक कुरा गरौँला। र नेसनल पोलिटिक्समा उहाँले चाहिँ नि डिस्ट्रक्टिभ वर्क गर्न चाहनुभयो, कन्स्ट्रक्टिभ नै हुनुहुन्छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने, हेर्नुहोस्, एमाले भित्र प्रधानमन्त्रीको निम्ति यत्रो पार्टी फुट्दैछ, माओवादीभित्र यत्रो पार्टी, यत्रो आन्दोलन गरेको, राजालाई बिदा गरेकोदेखि लिएर धर्म संस्कृतिलाई बन्चर हानेको पार्टी शान्ति संयुक्तमा गएपछि वैद्यजी एकतिर, बाबुरामजी एकतिर, विप्लवजी एकतिर, सबै चकनाचुर भएको छ नि त। त्यस कारणले गर्दा के हुन्छ भन्नुहुन्छ, यी सबैबाट बचेर आएको नेपाली कङ्ग्रेसले वर्तमान परिस्थिति अनुसार
वर्तमान आवश्यकता अनुसार वर्तमानका समस्या अनुसार नेपाली काङ्ग्रेसको नेतृत्वले काम गर्न सकेको छैन। पार्लियामेन्ट बन्द भएर पनि होला, किनभने उसको भूमिका पार्लियामेन्टमा हुने हो, तर उसले देशलाई बिगार्ने काम गरेको छैन। यसमा म अलि स्पष्ट तपाईँबाट आओस् है, तपाईँ पढे लेखेको व्यक्ति भएको हुनाले तपाईँले नै भन्नुभयो प्रचण्डजीको पार्टी तत्कालीन माओवादी, जसले यत्रो राजनीतिक परिवर्तन अर्थात् देशलाई गणतन्त्रमा लैजाने सम्ममा उनीहरूले भूमिका निभाए, भलै जसको सहयोग होस्। एक, उनीहरू छिन्न भिन्न भएर अहिले वैद्यजी एकातिर, विप्लवजी अर्कोतिर, प्रचण्डजी अर्कोतिर, रामबहादुर थापा, लेखराज भट्टजीहरू सब छोडेर हिँडे, प्रचण्डजी त्यति कमजोर भएको स्थिति, एमाले सशक्त दल छिन्न भिन्न भएको अवस्था, मधेस केन्द्रित पक्ष त्यो फुटेको अवस्था, जहाँ काङ्ग्रेसका लागि उर्वर भूमि छ तराई, पहिलेदेखि नै उसको त्यो आधार क्षेत्र जस्तो देखिन्थ्यो, त्यहाँ मधेस केन्द्रितले छिनेको स्थिति, यत्रो कम्युनिस्ट कमजोर भएको छिन्न भिन्न भएको अवस्थामा पनि नेपाली काङ्ग्रेस जस्तो पार्टी कम्युनिस्टसँग हल जोडेर सहयात्रामा जो लम्केको लम्कै छ नि, अब त काङ्ग्रेस र कम्युनिस्ट भन्ने हिसाबले हेर्दा त यो एउटै डालोमा हालेर हेर्नुपर्ने अवस्था आएन। के भिन्न बताउनुहोस् त? फरक ढङ्गले यो त यत्रो अपर्च्युनिटी हो राजनीतिमा, सशक्त आफ्नो प्रतिस्पर्धी कमजोर भएपछि त ड्याङ्ग हानेर अघि बढ्न सक्नुपर्नेमा यो त उही परम्परागत जो दुईटा शक्ति छ यो देशमा, कोसँग प्रतिस्पर्धा गरिरहेको काङ्ग्रेसले? अत्यन्त गम्भीर प्रश्न उठाउनु भयो। हामीले इतिहासलाई पनि कोट्टाएर वर्तमानको समीक्षा गर्नुपर्छ। नेपालमा कम्युनिस्ट पार्टीहरूले चाहे बिपी होस्, चाहे गणेशमानजी होस्, चाहे किशुजी होस्, गिरिजा औसम्म आउँदा जो राष्ट्रका निम्ति सबैभन्दा बोलेका थिए, जसले आफ्नो धरातल छोडेका थिएनन्, आफूलाई थुन्नी राजालाई पनि संवैधानिक राजतन्त्रको रूपमा हेरेर आफ्नो अडान बसेका थिए, ती पार्टीहरू जुन कम्युनिस्ट पार्टीका नेताहरू माओवादी आफैसँग सँगै थियो, जसले बिचमा छोडिदिएर एमालेसित मिलेर कङ्ग्रेसलाई यस्तो अत्यन्त कमजोर अवस्थामा पुर्यायो, यो कुराको विश्लेषण नगर्दै हतारमा प्रधानमन्त्रीको चाहिने आशमा लाग्नु हुँदैन थियो। यसको अझ समीक्षा गर्नुपर्ने आवश्यकता थियो। यो सबै कार्यकर्ताको, सबै बुद्धिजीवीहरूको, हामी सबैको यो दृष्टिकोण हो। तथापि पनि यो विश्लेषण गर्ने, निर्णय गर्ने व्यक्तिहरूको बाहुल्यता छ। सरकारमा जानुपर्छ, के गर्नुपर्छ भन्ने व्यक्तिहरूको बाहुल्यता छ। एक, दोस्रो कुरा, अब हामीले के समीक्षा गर्नुपर्छ भने नेपालका राजनीतिक पार्टीहरू दृष्टिकोण, विचारबाट धेरै डिरेल भइसके, उनीहरूसित विचार, दृष्टिकोण कमजोर भइसक्यो। यिनीहरू आपसी द्वन्द्व र झगडाले गर्दाखेरि देश, समाज, जनता, पार्टी हुँदै गुटको र उपगुटको प्रतिनिधित्व गर्न थाले। नेपालमा तपाईँले आफैले भन्नुभयो कि सिङ्गो राजनीतिक पार्टी नै भएन। प्रचण्डजीदेखि लिएर पार्टीदेखि लिएर, केपी ओलीजीको पार्टीदेखि लिएर, जसपादेखि लिएर हामीमा पनि अरूभन्दा समेलिएको छ, तर पनि यसमा हाम्रोमा पनि गुटले निर्णय गर्छ, गुटले अवसरको निर्धारण गर्छ, गोडले पदहरूको निर्धारण गर्छ। यो समस्या आयो। त्यसकारणले यो प्रश्न स्वतः काङ्ग्रेसलाई पनि जानी भयो। काङ्ग्रेसले यसलाई आफूलाई करेक्सन गर्नुपर्छ र यसको निम्ति अब मैले तपाईँलाई भन्छु, यत्रो मत दिएको कम्युनिस्ट पार्टीको सरकारका नेताहरू टोटल्ली असफल हुनुभयो। देश चलाउन सकेनन्, पार्टी फुट्यो, यो सारा चिज छ। तर काङ्ग्रेस न पार्टी चलाउन सक्नुभयो, न देश चलाउन सक्नुभयो। अहिलेको अवस्थामा त हरेक जनको मनमा त काङ्ग्रेस हुनुपर्ने नि, राइट होइन? राइट। त्यो काङ्ग्रेसमाथि पनि तपाईँ आफैले धेरै प्रश्न उठाउनुको छ। म आफै पनि यसले गरेका निर्णयलाई सन्तुष्ट छैन, तर भलै म यसलाई सडकमा धेरै लिएर हिँड्ने पक्षमा छैन, किनभने काङ्ग्रेसको महाधिवेशन हुन्छ भनेर। तेस्रो के भयो भन्नुहुन्छ भने, ल शेरबहादुरजीले गर्न सक्नु भएन। शेरबहादुरको अगेन्स्टको लिडरहरू थिए नि पार्टीभित्रै पनि, उनीहरू पपुलर हुनुपर्ने नि फेरि, ती पनि देखाउन सकेन छैन भनेपछि मैले जनरली यो समीक्षा
मैले गरेको छु कि नेपालको होल जेनेरेसन 30 वर्षको यो राजनीति जेनेरेसन नेसनको निम्ति दृष्टिकोणको निम्ति पार्टीको नेतृत्व गर्नको निम्ति आफ्नो विचार प्रस्तुत गर्नको निम्ति सामाजिक र जनताका मुद्दा उठाउनका निम्ति असक्षम देखियो, असफल भयो यसको असक्षम देखियो र असफल देखियो। अब नेसनलाई नयाँ नेतृत्वको आवश्यकता छ। यदि यो प्रणालीलाई बचाउने हो, जनताको समस्याको समाधान गर्ने हो भने त्योभन्दा विकल्प छैन भन्ने निष्कर्षमा म पुगेको छु। भरै मेरो निष्कर्षको कारणले, मेरो पोलिटिकल विश्लेषणको कारणले म आफै पनि बिदा हुन सक्छु, किनभने हरेक कुरा कचौरीले निर्णय गरिदिउँ। यहाँ त विचार त बाँध्दैन नि, विचारले निर्णय गर्दैन नि, विचारले गाइड गर्दैन नि, यहाँ त स्वार्थले गाइड गर्ने। अब यस्तो देश दुनियाँमा कहीँ देख्नुहुन्छ? डेमोक्रेटिक देशभित्र नागरिकता पनि बिक्रीमा छ, जो संसदले गर्ने निर्णय हो, अध्यादेशले गर्छ। अब त भएन भन्दा राजा 245 वर्षको राजतन्त्रलाई बिदा गरेर ल्याएको गणतन्त्रमा गिट्टी बालुवाको व्यापार गर्ने पनि सरकारले गर्न थाल्ने, हामी गर्छौँ भन्ने भन्दा योभन्दा लाज लाग्दो के हुन्छ? यी त्यो स्वतः जेल जानुपर्ने टाइपका मान्छेहरू, न्याय यदि हुन्छ भने स्वतः जनताले तिरस्कार गर्नुपर्ने मान्छेहरू, स्वतः यिनलाई भङ्ग गर्नुपर्ने यस्तो अवस्था नेपालमा भयो। यो साहस, यो दृष्टिकोण मेरो जेनेरेसनमा पनि भएर अब आउने जो नयाँ जेनेरेसनले पनि यसको आवाज राख्न सक्दैन। अब त हेर्नुहोस् त ट्यापी पो भयो त नेपालको राजनीति त, गिट्टी बालुवा पनि व्यापार गर्छु भने। सानो देश छ, यी भारतको विकासका निम्ति हेर्ने भने त 1 वर्षमा सबै पहाड सिद्धिन्छ नि, उत्रो ठुलो देश छ। आफ्नो देश संरक्षण गर्ने, भोलिको जेनेरेसनलाई पहाडहरू संरक्षण गरेर राखिदिने, संसारमा त्यही न हो। यस्तो गलत बाटोतिर न व्यवस्था सञ्चालन गर्ने, न सरकार सञ्चालन गर्ने, न पार्टी सञ्चालन गर्न सके। जस्तै नागरिकता, हामीलाई थाहा छ नि तपाईँलाई, बाबुआमाले नागरिकता पाए, बच्चा बच्चीहरूसँग नागरिकता छैन, ऊ कलेज जाने बेला भयो, जारी खाने बेला भयो। हामी त विवेकशील मान्छौँ नि, हामी बसेर यसलाई नागरिकता दिनुपर्छ। तर तराईकै जनतालाई वा अरू मूलका जनताहरूलाई अल्पमतमा पार्ने काम गर्न हुन्न, दुकान नथा भन्न त सकिन्थ्यो नि हामीले। त्यो कुरा त तराईका सब, हिजो तपाईँ सम्पूर्ण तराईका साथीहरू पार्टीले सबैले एक धुरले नक्सा पास गरेका होइनन् भने सबैको एउटै सोच छ, एउटै दृष्टिकोण छ। अहिले पनि हामी बस्यौँ भने हेर्नुहोस्, हामीले ल्याएको प्रदेश कामकाजीको भएन, झगडाको भयो। हामीले बनाएको माथिल्लो सदन वा तल सदनहरू धेरै भए, यसलाई कामकाजीको बनाऊ न भन्ने भने त हामी छलफल गर्न सक्छौँ नि त। छलफलविहीन यस्तो अवस्था भएको कारणले अलि नैराश्यता र मान्छेको विकल्पकोतिर आफ्नो दृष्टिकोण बनाएको मैले देखिरहेको छु। विकल्पतिर मानिसले दृष्टिकोण। तपाईँसँग म 2 विषय यसैमा प्रश्न गर्छु, त्यसपछि विकल्पमा म जान्छु है। भारतमा के चर्चा हुन थालेको छ भने नि, तपाईँले नागरिकताको कुरा गर्नुभयो, नेपालमा बस्ने, मैले त्यहाँको डिस्कसनको त्यो राष्ट्रिय प्रसारणहरूमा भएको छलफलको कुरा गर्दैछु। नेपालमा बस्ने 40% भारतीय मूलका नागरिकहरूको अवस्थाका बारेमा अब ध्यान दिने बेला भयो कि के धारणा बनाउनुपर्छ भारत सरकारले? यतिखेर क्रुसियल अवस्था छ, सङ्कटमा छन् त्यहाँ नेपालीहरू। सङ्कट यस मानेमा कोभिड-19 का कारण सङ्कटमा छन्, अनि उनीहरूलाई दिने सुविधाका सवालमा पनि अप्ठ्यारो छ। यो दृष्टिकोण र तराई मूललाई लक्षित गरेर यी प्रश्नहरू त्यहाँ छलफल बहसको विषय बन्न थालेको छ। 1 2 अध्यादेश मार्फत नागरिकता प्राप्ति सम्बन्धी त्यो अधिकारको त्यसरी अध्यादेश आयो। यससँगै तपाईँको दृष्टिकोणमा यो के तर्फ लक्षित छ र नागरिकताको विषय तपाईँले उठान गर्नु बताउनुहोस् त। 2टा कुरा हामीले हेर्न सक्नुपर्छ। एकातिर भारत, एकातिर चीन। चीनको डिप्लोमेसी साइलेन्ट छ। उसलाई नेपालमा भूकम्प जाओस्, कोरोना आओस्, के गरोस्, केही मतलब छैन। ऊ पर्फेक्ट ओरिएन्टेड मुलुक हो। तर कम्युनिस्टहरूको एकताका लागि त उसले भूमिका खेल्यो, ओरिएन्टेसनदेखि यसमा त खेलेन। हामीले बडी ब्याग कुरा गऱ्यौँ, यो फरक कुरा हो। उसले सित हामी धेरै पहुँच पनि राख्न सक्दैनौँ। धर्म, संस्कृति, जोग्राफीको आधारमा पहुँच गर्न पनि सक्दैनौँ। तर पनि उसले हामीलाई सहयोग गरिरहेछ, त हामी चीनप्रति आभारी छौँ।
तर भारतसित हाम्रो त सबै सम्बन्ध छ, भारतसित हामी छुट्टिनै सक्दैनौँ। निश्चय। तर भारतका ब्युरोक्रेसीहरू, नेताहरू अनावश्यक रूपमा टिका टिप्पणी गरिदिन्छन् नेपालका बारेमा। अस्ति सरकार गयो भनिदियो छ एउटाले, प्रचण्ड आयो भने चाइनावादी हुन्छ, ऊ आयो भने तपाईँलाई केपी ओली आयो भने हामीलाई फाइदा हुन्छ भनिदियो छ। अनावश्यक कुरा बोलिदिन्छ। राजतन्त्र फाल्नु यो भारतको ठुलो उपलब्धि हो, त्यसकारण यसबाट पछि हट्नु हुँदैन। त्यहाँ फल्ना पक्षलाई सहयोग गर्नुपर्छ, फल्ना पक्ष चाहिँ हाम्रो मान्छे हो भनेर त्यहाँका श्यामशरण मार्काहरू त्यस्ता मान्छे बकी पनि रहेछ। अनावश्यक श्यामशरणजीदेखि लिएर सुजीहरूदेखि लिएर अनावश्यक कुरा पनि गर्नुहुन्छ। तर भलै उहाँहरूको केही पनि रोल छैन। जो किन यस्तो भएको भने उहाँहरू एमएसटर हुँदा उहाँहरूको छलफल बढ्थ्यो। उहाँहरूले कति मान्छे पाल्नुभएको छ, चुनावमा खर्च दिनु होला, जिताउन पहल गर्नुभयो होला, मन्त्री बनाउन पहल गर्नु होला। उहाँहरूका कारिन्दाहरू छन् नि, ती कारिन्दाहरूले बढी रूपमा छलफल गर्ने हुन्। तर अहिले पनि नेपालमा हामी नेपाली अहिलेको विश्व परिवेशमा यो ग्लोबल भिलेजमा हामी कोही राष्ट्रका हुँदैनौँ। चाहे तराईका भन्नुहोस्, चाहे पहाडका भन्नुहोस्, चाहे हिमालका हुन्, हामी सबै एउटै हुन्। वातावरणको अनुसार कस्तो कलर भयो, के कपडा लाओ भन्ने कुरा इन्भाइरोमेन्टले, त्यसको वातावरणले प्रभाव पार्ने हो। त्यसैले इन्डियाको बढी चलखेल गर्ने, नचाहिने कुरामा इन्टरफेयर गरिदिने, बोलिदिने र नेपालका यही बोलेको आधारमा म केही पाउँछु कि भनेर अत्यन्त कमजोर मनस्थिति बोकेका नेतृत्वहरू हुने। त्यस कारणले त यो हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो समाजलाई सबैभन्दा ठुलो असर गरेको यही कारणले हो नि। यो कुरा हामीले पहिला गर्न पर्यो र हामीले राजनीति, यही कारण भारतीयहरू बढी बदनाम पनि छन् नेपालको नेतृत्वका कारण। नेपाल त भारत विरोधी भूमि नै होइन नि। जति कट्टर हौँ भने पनि उसकै साथ जानु त, गिट्टी बालीलाई दिनु पनि त तयार हुँदो रहेछ, नागरिकता दिनु पनि त तयार हुँदो रहेछ नि त। हामीले यो कुरा बुझ्नुपर्छ कि त्यस्तो होइन तिम्रो। यो किन त्यस्तो भएको भन्नुहुन्छ भने हाम्रो नेतृत्वले पोलिटिकल डिल गर्नुपर्छ। मोदीसित डिल गर्नु पऱ्यो, राष्ट्रमन्त्रीसित डिल गर्नु पऱ्यो, राष्ट्रपतिसित डिल गर्नु पऱ्यो, गृहमन्त्रीसित डिल गर्नु पऱ्यो। यदि देश डुब्दैछ भने सिँचाइ मन्त्रीसित डिल गर्नु पऱ्यो। उहाँहरूसित डिल गर्ने भने हाम्रो नेपालको समस्या सल्भ हुन्छ। एक, हाम्रो कमजोर भएर हामी लोभ गर्न भएन, यो एउटा कुरा। दोस्रो कुरा, तपाईँले नागरिकताको बारेमा विचार गर्दा के कुरा गर्नुपर्छ, यो एकदम गम्भीर विचार त कुरा राख्दैछु। म केन्द्रीय समितिमा राखेको विचार, मैले त्यो लक्ष्मण कर्णजीलाई पनि यो कुरा अस्ति नागरिकताको उहाँहरूले केपी ओलीजीसित कुरा गर्दाखेरि पनि मैले उहाँलाई भनेको, नेपालमा हामीले नागरिकता भन्ने बित्तिकै इन्डिया र हाम्रो मात्रै हेर्नु हुँदैन। हामी बिहा पनि गर्छौँ, बिहा गरेर ल्याउँछौँ पनि। नागरिकताको कुरा गर्दाखेरि कठोर बन्नै पर्छ। कठोर बन्नुपर्छ भनेको यहाँ जन्मेको बच्चा बच्चीहरूलाई नागरिकता दिनुहुन्न भनेको त होइन नि त। नागरिकता नागरिक कोही नभनुन्, हाम्रो सिद्धान्त त हुनुपर्छ। त्यसको मतलब चाहिँ नि दोकान राख्ने होइन, जुन नेपालका मान्छेहरूले गर्छन्। नेपाल यति कमजोर छ, बर्माको रुइयाहरू पनि यहाँ आइरहेका छन्। कहाँबाट रुङ्गटाहरू, तिनीहरू कहाँबाट आएका छन्? रातारात तपाईँलाई चाहिँ नि भुट न्युज नेपालमा कसरी आयो भन्दा नेपाल तलदेखि माथिसम्म सेटिङ छ। त्यस्तै तरिकाले हामीसँग तिब्बतीहरू पनि आउँछन्, त्यस्तै सेटिङ छ। किनभने यहाँको होल तलदेखि माथिको संरचनाले पैसा खाएर नेपाललाई नाङ्गै गराइदिन्छ। यो दोस्रो कुरा, पहाडतिर कस्तो छ भने हाम्रो यता तराईतिर कस्तो हुन्छ भने वा हाम्रोतिर के हुन्छ, केटाले ब्याएर ल्याउँछ। तर तिब्बती साइडमा कस्तो छ भन्नुहुन्छ भने तपाईँलाई केटीले केटालाई बिहा गरेर ल्याउने चलन छ। उसले पनि अलिकति पेल्ने, यसले पनि अलिकति पेल्ने हो भने त नेपाल त रहन्न। एक तेस्रो सबैभन्दा ठुलो के छ भने अहिले नेताहरूले जे गर्दैछन्, राष्ट्रवादी घात गर्दैछन्, घात हो यो गर्दैछन्। अहिले तपाईँलाई यदि हामी नेपाल त अहिले त सबैभन्दा शान्ति मुलुक हो, यदि हामीले नागरिकतामा मन परी गऱ्यौँ भने टोटल संसारका आतङ्कवादीहरू नेपाललाई पैसा दिएर बिहा गरेर बस्दिन्छन् र नेपाल चाहिँ अस्थिरतातिर जान्छ र नेपाल कोल्याप्स हुनसक्छ, आतङ्कवादीको ठाउँ हुनसक्छ। जस्तै फर इक्जाम्पल, मैले नेपालका धेरै ठुला घरानाहरू, मैले नाम लिन चाहिनँ, घरानाहरू जसलाई विगतमा हस्पिटलहरू खोल्न दिने, टिचिङ हस्पिटलहरू खोल्न दिने छलफल भएको थियो नेपालमा। केही साथीहरूले विरोध गरेर दिएनन्। त्यसपछि उहाँहरू पाकिस्तानीहरू यहाँ आएर यहाँ नेपालमा बिहा गरेर विदेश लैजाने भन्दा यति धेरै पैसा उठाए
जब नेपाली चेली पाकिस्तानमा गइन् सबै पैसा लिएर उही मारिदिए। यो ढङ्गको क्रिमिनल ग्रुपहरू नेपालमा धेरै हुन्छ। त्यस कारणले हामीले तिनै तहबाट पनि नेपालको बारेमा सोच्नुपर्छ। जसरी गैरजिम्मेवार काम सत्ताका निम्ति होस्, स्वार्थका निम्ति होस्, व्यक्तिमा राय गरियो छ, यो नेसनको निम्ति अपराध हो। यति कुरा मैले राख्न चाहे तपाईँसित। अब तपाईँले विकल्पको कुरा गर्नुभएको थियो, जुन कुरा केसँग सम्बन्धित छ भने जुन अहिले नेपाली जन भोगिरहेका छन् यो अवस्था, यो सिस्टमबाट एकातर्फ जनता दुखी छन्, दोस्रोतर्फ नारा बहुत ठुलो ठुलो छ, सार्वभौम सत्ता सम्पन्न नेपाली जन, मालिक उन नेपाली जनता, यावत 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 कुरा व्यवहारमा सुन्ने, अर्थात् जनको कुरा सुन्ने मान्छे कोही पनि छैन। पार्टी एकपछि अर्को सबै विभाजित स्थितिमा छन्। त्यो खालको व्यक्तित्व निर्माण गरेको संस्था वा व्यक्ति पनि स्थापित हुन नसकेको स्थिति। सरसर्ती हेर्दा के यसरी चल्छ भन्ने एउटा प्रश्न नेपालीको मनमा त्यो खड्किन थालेको छ। चल्दैन भने विकल्प के हुन सक्छ भन्ने पनि प्रश्न छ। विकल्प ठ्याक्कै खुट्याएको स्थिति छैन, तर एउटा पक्का छ, यो रूपमा मुलुक चल्न सक्दैन। नेपाली जनले पचाउन सक्दैनन्। नयाँ पुस्ता यो राजनीतिक नेतृत्वसँग आकर्षित हुने सम्भावना छैन। यो देखिएको तस्बिर हो। र तर विकल्प के त भनेर भन्दा तपाईँ जस्तो मानिसहरू के सोच्नुहुन्छ बताउनुहोस् त। मलाई एउटा गम्भीर तरिकाले मैले हेरेको छु, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो। निश्चय, यसमा कुनै दुविधा छैन। तर यो प्रजातन्त्रलाई वर्तमान विभिन्न पार्टीमा विभाजित भएर आफ्नो स्वार्थका भलाइका नेताहरूबाट नेपालको प्रजातन्त्र सुरक्षित पनि हुन सक्दैन। जस्तै यो मानिसको त इगो न हो, महन्त र उपेन्द्रजीको इगोले विखण्डन हुँदो रहेछ त। माधवजी र तपाईँलाई प्रचण्ड र केपी ओलीजीको इगोले विखण्डन हुँदो रहेछ त, संसद भङ्ग हुँदो रहेछ त। काङ्ग्रेसमा पनि यो इगो बढ्दै गयो भने विखण्डन हुने त होला नि। यसले अब मुलुकलाई धान्न पनि सक्दैन, मुलुकको नेतृत्व गर्न पनि सक्दैन। अहिले नै नेपालमा विभिन्न पहिलाभन्दा नयाँ व्यक्तिहरू आए, केही गर्थे कि भन्ने आश पनि फलाएको छ मान्छेलाई। होइन राजा नै फेरि भयो भने केही गर्थे कि भन्ने छलफल पनि भइरहेको छ मान्छेमा। है यो हिन्दू धर्मलाई किन फालेका भन्ने छलफल पनि भइरहेको छ मान्छेलाई। विभिन्न विकल्पको मान्छेमा छलफल गरेका छन्, लेखेका छन्, बसेका छन्। अब भर्खरै त मैले भन्न सक्दिनँ, यदि हामीले मुलुकलाई निकास दिन सकेनौँ र नेपालमा नयाँ नेतृत्व हरेक पार्टीमा पनि आउन सकेन भने, मैले तपाईँलाई पहिले पनि भनेको छु कि नेपालमा अब यो डेमोक्रेसीलाई स्वतः डेमोक्रेसीका लागि लडेका व्यक्तिहरूले असफल बनाउँछन्। तर मेरो चाहना के हो भने विकल्प बर्मा नबनोस्, विकल्प बर्मा नबनोस्, यति मात्र। अब म कार्यक्रमको अन्त्यतिर यो ध्रुवीकरणको विषयमा उठान गर्छु। सर्वोच्च अदालत देशका मतलब राज्यका 3 प्रमुख अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। कार्यपालिका उपर यति प्रश्न उठ्यो, यति बदनाम हो, अब त्यो कुरै छैन। व्यवस्थापिकाको सवाल उपर त्यत्तिकै समस्या रह्यो। अब यो के हो यस्तो स्थितिमा प्रवेश गर्यो। न्यायपालिका उपर यो लथालिङ्ग, यो भत्ताभुङ्ग, यो कन्तबिजोगको अवस्था देखिएको छ। भोलि यसले गर्ने दिने फैसला यी यावत पक्ष त छँदैछन्, तर मानिसका हरेकका जनजनमा के मन बसिसक्यो, खुल्ला बोल्न थाले भने धेरै पोलिटिसाइज्ड भयो। हरेक संयन्त्रहरू, संवैधानिक अङ्ग कार्यकर्ता भर्ती केन्द्र भयो र अङ्ग प्रत्यङ्गहरू सबै राजनीतिक दलका कार्यकर्ताको रूपमा रूपान्तरित भए। त्यसकारण यसले विवेक दिँदैन। अब यससँगै यदि चुनाव नै भयो भने पनि यही सिस्टम रहिरहँदा चाहिँ व्यापक ध्रुवीकरणको सम्भावनातर्फ उन्मुख देखिन्छ। तपाईको पार्टी नेपाली काङ्ग्रेस
धेरै ठाउँमा आफै उठ्ने, कतिपय ठाउँमा प्रचण्डजीलाई को पक्षलाई प्रचण्डजी लगायतका केही सिनियर नेता, माधव कुमार झलनाथ लगायतका केही सिनियर नेता अनि तराईका पनि बाबुराम उपेनजीहरू सहितका केही सिनियर नेतालाई तपाईँको पार्टीले पनि सहयोग गर्ने, तपाईँको पार्टीलाई कतिपय ठाउँमा उनीहरूले सहयोग गर्ने। यस ढङ्गले तपाईँहरू ध्रुवीकृत हुने, अर्कातर्फ ओलीजीले फेरि अर्को ढङ्गले ध्रुवीकृत गरेर लैजाने, दुई ध्रुवमा नेपालको राजनीति प्रवेश गर्ने, यो जुन देखा पर्दैछ नि र अन्तर्राष्ट्रिय तागतको आफ्नो खाले खेलोपडको यसले के ल्याउन सक्छ भन्ने तपाईँ ठान्नुहुन्छ? हामीले एक दुईवटा कुरा अत्यन्त गम्भीर प्रश्न उठाउनु भयो, यसलाई पनि विगतदेखि नै समीक्षा गरौँ। हामीले पहिलो इलेक्सनमा किशुजी, मनमोहनजी, तपाईँलाई मदन भण्डारी, गिजाउ लगायत केही नेताहरूका विरुद्धमा एक अर्कोमा नलडौँ, कमजोर उम्मेदवार दिउँ, हामी सबै पार्लियामेन्टमा आउनुपर्छ भन्ने बहस चलेको। त्यो अत्यन्तै राम्रो कुरा हो। हामी त्यो नहुँदा किशुजीको पराजय हुनको कारणले गर्दा देश धेरै अप्ठ्यारोमा धकेलिँदै गयो। एउटा लिडरसिप कति महत्त्व हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले पनि भलै उहाँहरूको पार्लियामेन्टमा कुनै आवश्यकता छैन, वर्तमान देखिएका नेताहरूको उहाँहरूको 30 वर्ष हामीले पार्लियामेन्टमा हेऱ्यौँ, उहाँहरूको क्षमता पनि छैन, दृष्टिकोण पनि छैन, उहाँहरू झगडाभन्दा पनि केही गर्न सक्नुहुन्न, यो म भित्रैदेखि कन्भिन्स छु। तथापि सम्मानका निम्ति 2-4 नेताहरू पार्टीका चुनाव नलडौँ, ध्रुवीकरण नगरौँ, सद्भाव बढाउनु भन्नका निम्ति यो पोजिटिभ हुन्छ। तर कङ्ग्रेसले चाहिने ध्रुवीकरण गरेर गयो, कम्युनिस्ट पार्टीहरूसित अहिलेको अवस्थामा मिलेर गयो र सिङ्गल गएन भने कङ्ग्रेस सबैभन्दा कमजोर हुन्छ। किनभने कङ्ग्रेसले धेरै ठुलो अपमान खाएको छ। गणेश मान्जीले कालो मोटो लाग्नुभएको छ, किशुजी तपाईँलाई आश्रममा बस्नुभएको छ, बिपी कोइरालाले त्यति धेरै ठुलो अपमान सहनु भएको छ, विभिन्न कुराहरू छन्। भरे अर्को जेनेरेसन शेरबहादुरजीहरू, रामचन्द्रजीहरूको नयाँ जेनेरेसन आइसकेपछि हामी सबै मिलेर संविधान बनाएका हौँ। तथापि पनि विगतका अत्यन्त ठुला आला घाउहरू छन् सबै ठाउँमा। यसले चाहिँ नि कङ्ग्रेसलाई सबैभन्दा ठुलो लस गर्छ। नेताहरूको संरक्षण गर्ने कुरालाई गरौँ, तर आफ्नो पार्टी भएर चुनावमा जानुपर्छ, त्यसले काङ्ग्रेसलाई फाइदा हुन्छ एक। तथापि अर्को सबैभन्दा ठुलो मेजर कुरा छ, मलाई अस्ति के भने केही युङ साथीहरू, बेलायतमा पढेका, इन्डिया पढेका, नेपालमा पढेका मान्छेहरूले के भने नि अमेरिकाको चुनावको समीक्षा गर्दा ट्रम्प दिनदिन बिहान पनि केही बोल्थ्यो, साँझ पनि केही बोल्थ्यो, त्यसले त केही खुराक दिन्थ्यो त। अहिले त बाइडेन त बोल्दै बोल्दैन, 1 वर्षपछि बोल्ला। ब्रेन स्ट्रमिङ हुन पाएन भनेको छ। हाम्रोमा एउटा मात्रै नेता बोलिरहने, अरू कोही नबोल्दाखेरि नयाँ जेनेरेसनले भुल्न सक्छ। त्यसकारण जनताका मुद्दाहरू, जनताका आवश्यकताहरू, विकृतिको बारेमा हरेक कुरामा बोल्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। किनभने जनतालाई सम्झाउनका निम्ति पनि त्यो पनि गरेनौँ भने कङ्ग्रेसलाई धेरै ठुलो लस हुन्छ भन्ने कुरा मलाई लाग्छ। ध्रुवीकरण काङ्ग्रेस सिङ्गल जानुपर्छ भन्ने मेरो आफ्नो, मिलेर जानु हुँदैन। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। मलाई जीवरामजी एउटा कुरा मैले अन्तिममा हजुरसित राख्न चाहन्छु। जनता धेरै समस्यामा छन्, औषधि पाएका छैनन्, तपाईँलाई हस्पिटल पाउँदा पनि खर्च छैन, मजदुरहरूले खाना पाएका छैनन्, किसानहरूको तरकारी फालिएको छ, जनताले धेरै दुःख पाएका छन्। जनता प्राथमिकतामा परेन। अहिले जनता बचाउने बेला हो। यो सार्वजनिक मिडियाहरूदेखि लिएर सबैले एकले अर्कालाई सहयोग गर्ने के सकिन्छ गऱ्यौँ भने धेरै ठुलो उपलब्धि हुन्छ। भर्खर बिहान मात्रै मैले मेरो जिल्लाका 3 टिचरहरू, पिएचडी गर्न थालेका कुञ्जनमणिहरू जस्ता साथीहरूलाई गुमाएको छु। सबैलाई चाहिँ मेरा साथीहरू सबैलाई जो नेपालमा ज्यान गुमाउनुहुन्छ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूको सुस्वास्थ्यको कामना गर्छु। बहुत राम्रो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार
कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।